घरमै बसी बसी या अन्य कतै जहाँ सुकैबाट पनि रोमोनेमभित्र चाहिँ मोबाइलबाटै चाहिँ कसरी चाहिँ रिचार्ज गर्ने? भोडाफोन तपाईँको, ओरेन्ज, टेलिकम भन्ने इत्यादि तपाईँको हुनुहुन्छ नि, मोबाइलबाटै रिचार्ज गर्न सकिन्छ। कसरी म तपाईँहरूलाई भन्न गइरहेको छु ताकि तपाईँहरूलाई चाहिँ हेल्प हुन्छ, नयाँहरूलाई पनि, नयाँहरूलाई विशेष त, पुरानोहरूलाई चाहिँ कतिपयलाई थाहा छ, कतिपयलाई थाहा पनि छैन। र मेरो यस भिडियोबाट चाहिँ पक्कै पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ र तपाईँले पनि अबदेखि घरमै बसी जहाँसुकै तपाईँको मोबाइलबाटै रिचार्ज गर्न सक्नुहुनेछ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेलो एभ्रिवान, वेलकम छ है मेरो युट्युब च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अब नेपालबाट आउँदाखेरि भोडाफोन सिम प्रायः सबैले लिनुहुन्छ, तर रिचार्ज कसरी गर्ने थाहा नै हुँदैन क्या। जहाँ तै तपाईँको रिचार्ज पनि गरिँदैन, र भोडाफोन भन्ने एउटा सपहरू पनि हुन्छ, त्यहाँ गएर पनि तपाईँले रिचार्ज गर्न त सक्नुहुनेछ, तर जहीँ तहीँ चाहिँ हुँदैन, जहीँ तहीँबाट चाहिँ तपाईँहरूको रिचार्ज गरिँदैन। त्यो समस्याहरू पनि देखाएको छु थाहा नभएर। कतिपय चाहिँ पुरानै मान्छेहरूले पनि भोडाफोनमै गएर कति लाइन बसेर पनि गरिराखेको मैले देखेको छु। सो अब त्यो भने गर्नु पर्दैन, मोबाइलबाटै हुन्छ। मैले चाहिँ मोबाइलबाटै गरिरहेको छु पहिल्यैदेखि, अनि कतिपय मेरो रुममा भएको अरू भाइहरूलाई पनि मै हाल्छु, किनभने सबै ब्याङ्कको एप्लिकेसनबाट चाहिँ हुँदैन। सर्वप्रथम तपाईँले चाहिँ ब्याङ्क खोलेको हुनुपर्छ है, यो रिचार्ज गर्नलाई चाहिँ अकाउन्टमा पैसा हुनुपर्छ। सो कुन ब्याङ्क छ भन्दा चाहिँ राइफाइजन ब्याङ्कबाट चाहिँ हुन्छ, मेरो चाहिँ राइफाइजन ब्याङ्क छ। अरूहरू भाइहरूको चाहिँ राइफाइजन ब्याङ्क होइन, बिसिआर, आइएनजी, के छ त्यसबाट चाहिँ हुँदैन है, त्यो एपै हुँदैन, तपाईँको रिचार्ज गर्ने त्यो एप्लिकेसनै हुँदैन, नभएपछि तपाईँले रिचार्ज गर्नै मिल्दैन है। तपाईँको राइफाइजनमा चाहिँ हुन्छ, र मैले रिकमेन्ड चाहिँ गर्छु तपाईँ रोमानिया यदि आएछ भने नयाँहरूलाई चाहिँ अलिकति सहज होस्, र पुरानाहरूलाई पनि कतिलाई थाहा नै छैन। पुरानाहरू पनि भोडाफोनको जुन रिचार्ज गर्ने ठाउँमा चाहिँ लाइन बसेर गरिरहेको छु। सो आज चाहिँ म तपाईँहरूलाई त्यही हो, मैले थाहा भएको अलिकति सजिलो होस् तपाईँहरूलाई पनि, रिचार्ज गर्न चाहिँ सजिलो हुन्छ राइफोन चाहिँ खोल्यो भने है त। राइफाइजन ब्याङ्क खोलिसकेपछि तपाईँहरूलाई स्मार्ट मोबाइल र स्मार्ट टोकन भन्ने एप्स तपाईँहरूलाई चाहिँ इन्स्टल गर्न लगाइन्छ, र त्यहाँबाट चाहिँ तपाईँको ब्यालेन्सदेखि सबै हेर्न मिल्छ। सो तपाईँहरूलाई चाहिँ म अब सिधै म तपाईँहरूलाई चाहिँ मोबाइलमा गएर कसरी गर्ने तपाईँहरूलाई म स्क्रिन सेयर गर्छु है त। भिडियो म यहाँ तपाईँहरूलाई आज चाहिँ मेरै मोबाइलमा चाहिँ तपाईँहरूलाई चाहिँ रिसर्च गरेर देखाउँछु। सो भिडियोलाई चाहिँ म तपाईँहरूको गएर तपाईँहरूलाई म स्क्रिनमा सेयर गर्छु है त। एकैछिन होल्ड गर्नु होला, यहाँ कहाँ छ भिडियो? सो भेटिसकेको छु, र स्मार्ट टोकनमा स्क्रिन सेयर गर्छु है, तपाईँलाई हेर्दै गर्नु होला स्क्याम होइन। मैले तपाईँहरूको ओपन गरिसकेको छु स्मार्ट मोबाइल एप होइन, त्यहाँ ओपन हुँदैछ। सो अब मैले पासवर्ड हाल्छु, पासवर्ड हालेपछि खुल्दैछ। म तपाईँहरूलाई चाहिँ फेरि मिलेन एकचोटि हेरिदिउँ, तपाईँहरूलाई गरिसकेपछि चाहिँ अब खोलिसकेको छ। तपाईँहरूको यतापट्टि जानुपर्ने हुन्छ है, पेमेन्ट्सपट्टि गयो भने चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कति युरो यताउति होइन, 60 चाहिँ लगभग मैले नम्बर यताबाट हेरेर गर्दैछु, 60 हाल्नु होला। अलिकति तपाईँहरूले चाहिँ हालिराखेको छैन भने 5 हाल्दा पनि हुन्छ, तर अलिकति स्मुथली चाहिँ कतिपय चल्दैन, 60 गर्नु भन्ने मलाई चाहिँ म चाहिँ भन्छु तपाईँहरूलाई। 60 गर्दा चाहिँ अलिकति लङ टर्म तपाईँले रिचार्ज नगरे पनि मजाले चल्छ है त। म रिचार्ज गरिरहेको छु 60, ए तपाईँहरूको भइसकेको छ है। 60 चाहिँ तपाईँहरूको 36 कति छ है, तपाईँहरूको पसलमा गयो भने चाहिँ त्यही 39 लिन्छ 60, म चाहिँ 40 लिन्छु भाइहरूलाई होइन, 39 पनि गरिदिन्छु, कतिपय चाहिँ 40 लिन्छु, किनभने अब हालेको चार्ज चाहिँ लिन्छु कि म पनि होइन, सिधा मान्छे सिधा कुरा।
सो मैले हालिसकेको छु यसरी नै. इजी छ, एकैछिनमा हुन्छ, 2 मिनटमा मजाले सकिसक्छ है त. त यसरी तपाईँहरूले पनि रिचार्ज गर्न सक्नुहुनेछ. त्यही हो, आफैले गऱ्यो भने 1-2 रुपियाँ चाहिँ तपाईँहरूलाई प्लसमा हुन्छ. 1-2 रुपियाँ भनेको पनि तपाईँहरूको नेपाली हेऱ्यो भने चाहिँ त्यही 60 रुपियाँ चाहिँ अब फाइदा हुन्छ भनौँ न. आफैले गऱ्यो भने चाहिँ अब 2 रुपियाँ जाबो भनेर त्यो सोच्नुहुन्छ भने त अब त्यही हो, 2 रुपियाँ त हो भने 60 रुपियाँ हो नेपाली पैसा. अब एउटा 33 हिसाबले गराउन मानौँ न, 28-29 हुन्छ. तर मैले एक्जाम्पलको लागि मात्र 30 रुपियाँ राखेको. हे 30 रुपियाँ त छैन भन्ला फेरि कसैले है कमेन्ट. तपाईँलाई कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गरिदिनु होला. मैले थाहा भएको अहिलेसम्म गरिरहेको रिचार्ज चाहिँ मैले राइफाइजन ब्याङ्क खोलेको छु, त्यहाँबाट चाहिँ हुन्छ. कतिपय ब्याङ्कहरूको चाहिँ हुँदैन. र यो ब्याङ्कको कुरा गर्दा चाहिँ तपाईँहरूले कतिपय ब्याङ्कहरूकोबाट चाहिँ मजाले पैसा है धेरै निकाल्न मिल्दैन भनेको सुनेको छु. मेरोबाट चाहिँ मैले समथिङ 12-13 हजार यहाँको निकालेको छु. तपाईँको एकचोटि निकाल्दा चाहिँ 4 हजार मात्र निकाल्न मिल्छ. फेरि तपाईँले चाहिँ एटिएम कार्ड निकालेर फेरि रि गऱ्यो भने चाहिँ फेरि निकाल्न मिल्छ है. अरू ब्याङ्कहरूबाट चाहिँ मिल्दैन रहेछ, तर यसबाट भने चाहिँ मिल्छ है. राइफाइजन ब्याङ्कबाट चाहिँ मिल्छ. मैले चाहिँ खुद गरेको छु. तपाईँहरूलाई विश्वास लाग्दैन भने मैले भिडियो पनि बनाएको छु कति निकाल्न मिल्छ भनेर. त्योहरू पनि मैले पहिल्यै पनि बनाएको छु. तपाईँहरूलाई थाहा नै छ मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने. सो तपाईँहरूलाई जे होस् खुसी लाग्यो होला. घरमै बसेर जहाँसुकै भए पनि एउटा मोबाइलबाट तपाईँहरूले रिचार्ज गर्न सक्नुहुनेछ. यो सानो जानकारी दिइसकेको छु. अहिलेलाई चाहिँ बाई बाई है. अब यताउति घुम्न जान लाग्दैछु. कतै इन्फर्मेसन राम्रो भेटेछ या तपाईँहरूलाई सल्लाह सुझाव पाएछु भने म पक्कै पनि तपाईँहरूलाई ब्लग लिएर आउने कोसिस गरिरहेको हुन्छु, लिएर आउने नै छु. सँगै रहनु होला. तपाईँहरूले चाहिँ अब त्यही हो, सब्सक्राइब गरेर जोडिनु या जोड्या छैन भने जोड्नु होला र सँगै रहनु होला. बाई बाई. पक्नुहोस् पक्नुहोस्, एउटा कुरा चाहिँ भन्नु बिर्सेछ तपाईँहरूले. अनि ब्यालेन्स हालेपछि चाहिँ तपाईँहरूको 1 महिनाको भ्यालिड हुन्छ है. 1 महिनामा 1 मिनट कल गर्न मिल्छ र 1 मिनट एसएमएस, 1 MB लाख चाहिँ छ भनेर तपाईँलाई एसएमएसहरू आउँछ टक्क. त्यसरी नै 1 महिनाको हुन्छ. अब कति कति चाहिँ मैले भनेन किनभने एसएमएस आउँछ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ. सो यो पनि तपाईँहरूलाई भने 1 महिनाको लागि मात्र हुन्छ रोमनभित्र है. त तपाईँहरूलाई अब त्यो डाटा भएपछि त तपाईँहरूको प्रायः बोल्ने भनेको फेसबुक व्हाट्सएप भइ नै हाल्छ है. त्यो भएपछि त अब डाइरेक्ट कल गर्नै पर्छ भन्ने छैन, सस्तो सुलभ हुन्छ. तपाईँहरूले अब सिधै कल गर्नलाई चाहिँ हाल्न मिल्छ कि मिल्दैन भनेर पनि प्रश्न गर्न सक्ला. तर गर्न मिल्छ, तर तपाईँहरूले धेरै पैसा हाल्नुपर्छ त्यो गर्नुभन्दा. यही 6 युरो ठिक छ जहाँसम्म लाग्छ तपाईँहरूले. यो यसले चाहिँ डाटा साटा तपाईँको होइन फेसबुकदेखि व्हाट्सएपदेखि युट्युब चलाउन मिल्छ भने त्यसबाट नै इन्टरनेटको जमानामा सस्तोबाट सस्तो तरिकाले अप्नाउनु भन्दै यो जानकारी दिइसके. बाई बाई है त. लाइक, शेयर, सब्सक्राइब.